त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको एक क्विन्टल सुन तस्करीको आशंकामा राजस्व अनुसन्धान विभागले व्यापारी राकेश कुमार अडुकियाको कमलपोखरी स्थित घरमा छापा मारेको छ राजस्व अनुसन्धान विभागले बुधबार उनको घरमा छापा मारेको हो तस्करी भएको सुन बरामद हुनुभन्दा केही समय अघि मात्र उनले हङकङ भारत र दुबईको शङ्कास्पद भ्रमण गरेको देखिएपछि विभागले उनीमाथि अनुसन्धान अघि बढाएको हो व्यापारी अडुकिया भागिसकेको आशंका गरिएको छ बुधबार नै तस्करीमा संलग्न रहेको आशंकामा सुरेन्द्र तामाङ पक्राउ परेका छन् तामाङमाथि सुन कारोबार गर्नेहरूलाई गोदामको व्यवस्थापन गरिदिएको आरोप छ एक क्विन्टल सुन ल्याउने रेडी ट्रेडर्स कम्पनी पनि अडुकियाकै योजनामा खोलिएको आशंका छ विभागले यस विषयमा अनुसन्धान गरिरहेको छ अडुकिया यसअघि गोर्खा विकास बैङ्कको घोटालामा पनि जोडिएका व्यक्ति हुन् उनी सेयर कारोबारमा पनि विवादित व्यक्ति हुन् विभागले निगरानी गरिरहेका उनी पछिल्लो पटक जुन छब्बिसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत गएको देखाउँछ यस्तै उनी त्यतैबाट हङकङ पुगेर जुलाई पाँचमा दुबई हुँदै नेपाल आएको देखिन्छ उनी नेपाल आएपछि हङकङबाटै नेपालमा सुन भित्रिएको देखिन्छ यसैले विभागले उनलाई शङ्काको घेरामा राखेर रा, बुधबार उनको घरमा छापा मारेको हो सुन प्रकरणमा विभागले सोह्र जनालाई पक्राउ गरिसकेको छ यसै गरी विभागको टोलीले काठमाडौँको सोरखुट्टे स्थित एक गोदाममा पनि छापा मारेर छैसठी कार्टुन ब्रेक प्याड बरामद गरेको छ उक्त गोदामबाट विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद गरेका जस्तै पोकाहरू फेला पारेको छ गोदाममा ब्रेक सु डिस्कब्रेकका सामानहरूसँगै सुन नाप्ने मेसिन र हिटर पनि बरामद भएको छ